हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पvtमा स्वागत छ। म लोकेश आज फेरि तपाईको अगाडि कस्तो मज्जाको DJI को नयाँ ड्रोन थियो पनि तपाईहरुको अगाडि मिनी 4 प्रो लिएर आएको छु। यो 4 प्रो भनेपछि के होला? हुन त यो भन्दा अगाडि तपाईले मिनी 2 मिनी 3 पनि चलाउनु भयो, त्यस्तै मिनी 3 प्रो पनि चलाइसक्नु भयो होला। त्यसमा पनि नर्मल रिमोट र RC रिमोट भएको पनि चलाइसक्नु भयो होला। र अहिले चाहिँ एकदमै अत्याधिक पपुलर चाहिँ RC रिमोट पनि भएको छ। त्यसको मतलब के भने स्क्रिन सहित भएको रिमोट चाहिँ अहिले सबैले रुचाइराख्नु भएको छ। किनभने फोन किन जोड्ने, किन चलाउने, किन आफ्नो फोनमा फेरि उडाउँदै घन्टी आयो भने टक्क उठाउनु पर्यो भने डिस्टर्ब हुन्छ भनेर पनि होला RC रिमोट अलिक बढी चलिरहेको छ। तर पनि हामीले चाहिँ यसमा एउटा इन्ट्री लेभलको लागि तपाईलाई बेसिक मोडल पनि लिएर आएको छु, जसमा चाहिँ तपाईले मिनी 4 प्रो जसमा चाहिँ स्ट्यान्डर्ड ड्रोन त तपाईले पाइ नै हाल्नुहुन्छ भने यसमा बेसिक रिमोट जसमा चाहिँ हामीले आफ्नो फोन या कुनै पनि डिभाइस जोड्नु पर्ने हुन्छ, स्मार्ट डिभाइस जोडेर यसलाई चलाउनु पर्ने हुन्छ। अब यसलाई त म अनबक्सिङ गर्दिनँ आज, तर के रहेको छ तपाईलाई थाहा छ। अब आउँ यो टन्नै सामान भएको, त्यो पनि प्लस सिरिज। यसको मतलब कम्बोमा पनि प्लस ब्याट्री भएको। नर्मल ब्याट्रीले तपाईँ 34 मिनटको उडान दिन्थ्यो भने अब यसमा आउने ब्याट्रीले चाहिँ तपाईको प्लस ब्याट्रीले 45 मिनटको उडान दिन्छ। र त्यो पनि कम्बो प्याकमा तीनवटा ब्याट्री हुन्छ, जसले गर्दा 135 मिनटको उडान तपाईले अब मिनी 4 प्रोबाट गर्न सक्नुहुन्छ। जसले गर्दा तपाईँ अब बल्ल क्रिएटरबाट अलिकति माथि उठिराख्नु भएको थियो, तपाईँ झन् दामी सर्ट चाहिएको थियो भने र पहिलाको ब्याट्रीले पुगिरहेको थिएन र ठुलो ड्रोन बोकेर जाँदाखेरि अलिकति हल्ला पनि हुन्छ, कसैले उडाउनु पनि नदेला कि रिस्ट्रिक्सन पनि होला कि भने धेरै टेन्सन लागिरहेको थियो भने अब तपाईको त्यो इच्छालाई, तपाईको त्यो भिडियो सुटलाई अब मिनी 4 प्रोले पुरा गरिदिनु भएको छ। आउँ यो प्लस सिरिज कस्तो छ, यो कम्बो प्लस सिरिज अब आज अनबक्सिङ गरेर हेरिहालौँ। अब आउँ यो बट्टामा कस्तोसँग ड्रोन आएको छ। हुन त तपाईले यो ड्रोन सानो बट्टाको देखिराख्नु भएको छ, यसमा चाहिँ तपाईले ड्रोन सेम एक्ज्याक्टली नै पाउनुहुन्छ भने रिमोट चाहिँ अलिकति फरक छ। जुन बेसिक रिमोट छ, जुन अहिलेसम्म आउने ड्रोनमा भएको बेसिक रिमोटमा जे हो त्यही नै हो यो। अब आउँ यो माथिपट्टि बट्टामा हेर्दा तपाईले माथिपट्टि हेर्नुहुन्छ भने DJI मिनी 4 प्रो भनेर लेखिएको छ भने अहिले यहाँ सानो एउटा स्टिकर पनि राखेको छ। किनभने खास यो अनबक्सिङको पार्टमा त पर्दैन, तर टाँसिसकेको रहेछ, त्यही पनि भनिहाल्छु। यहाँ चाहिँ ओलिज स्टोरको डिटेल पनि यहाँ राखेको छ। किनभने अचेल ड्रोन मात्रै होइन, कुनै पनि डिभाइस चिजहरू इम्पोर्ट गर्नु पर्यो भने चाहिँ अहिले हामीले यस्तो किसिमको लेबलहरू चाहिँ टास्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ ओलिज स्टोरको लेबल पनि तपाईले पाउनुहुन्छ अब ड्रोन किन्दाखेरि। त्यस्तै यहाँ हुनुहुन्छ भने मजाको RC रिमोट तपाईँले देख्नुहुन्छ, त्यो पनि मजाको स्मार्ट 2 रिमोट तपाईँले पाउनु भने ड्रोन कुटुक्क परेर कस्तो गुडुक्क परेर बसेको मजाको ड्रोनको फोटो चाहिँ तपाईँले देख्नुहुन्छ। यहाँ चाहिँ हेर्नुहुन्छ भने 45 मिनट्स × 3 लेखेको छ। यसको मतलब यहाँ 3टा ब्याट्री छ, जसले गर्दा यसलाई चाहिँ 45 मिनटसम्म उडाउन सकिन्छ भनेर पनि यहाँबाट बुझ्न सकिन्छ। र त्यस्तै यहाँ बन्डल फ्लाइ मोर प्लस भनेर पनि लेखिएको छ। यसको मतलब यो चाहिँ जुन यो मिनी 4 को सिरिजमा आउने सबैभन्दा टप भेरिएन्टको सिरिज चाहिँ तपाईको अगाडि म आज अनबक्सिङ गर्दैछु। र यतापट्टि हेर्नुहुन्छ भने यो जुन तलपट्टिको पार्ट उतापट्टि जे लेखेको छ त्यही नै छ, माथिपट्टि पनि जे मिनी 4 प्रो लेखेको छ त्यही नै छ। भने ड्रोनलाई चाहिँ यसो हेर्नुहुन्छ भने पुरा पंखा फिजाए जस्तो गरी ट्याक्कसँग फोटो यहाँ राखेको छ। र यहाँ माथिपट्टि हेर्नुहुन्छ भने यहाँ पनि DJI मिनी 4 प्रो नै लेखिएको छ भने यहाँ तलपट्टि यसको स्पेसिफिकेसन यहाँ के छ, यो ड्रोनको विशेषता बारेमा लेखिएको छ भने। र यहाँनिर हेर्नुहुन्छ भने डब्बाभित्र के आउँछ पनि लेखिएको छ। र यसलाई दुईटा अपरेटिङ सिस्टममा पनि चलाउन सकिन्छ, र iOS र एन्ड्रोइड दुईटै हामीले हाम्रो एप डाउनलोड गर्न सक्छौँ। म चाहिँ बेसिक कुरा तपाईँले यहाँ पाउनुहुन्छ भने प्रोडक्टको सिरियल नम्बर यो पछाडिबाट राखेको छ भने अब यो ड्रोनलाई ढिला नगर्नु न यार, हेरिसक्यो, मैले पनि हेरेको छैन, अब मजाले हेर्नुपर्छ यो ड्रोन। किनभने तपाईँलाई पनि ड्रोन हेर्न मन लागिसक्यो होला, कति ग्याउ गर्नु, कति गन गर्नु। आउनुहोस् अब यसलाई चट्टसँग प्लास्टिक माथिबाट चट्ट काटौँ। यहाँ चट्ट एउटा हरियो स्टिकरले पनि यसलाई सिल गरेको छ। अब यहाँबाट मैले यसलाई चट्ट खोल्न गइरहेको छु। र बट्टाभित्र हेर्नुहुन्छ भने ड्रोन त होइन, मैले ब्याग पो देखिरहेको छु यार। तेरि के भयो यस्तो? ड्रोन भनेको त ब्याग पो भएछ हाम्रो अगाडि। ओहो, यहाँ भित्र चाहिँ मैले एकदम मजाको ब्याग पाएँ। हामी ड्रोनको अनबक्सिङ गरेको ब्यागको पो अनबक्सिङ होला जस्तो तपाईँलाई लागेको होला, तर त्यस्तो होइन। यहाँ भित्र ड्रोन पनि राखिएको छ, ब्याट्री पनि राखेको छ, रिमोट पनि राखेको छ। अब यसलाई चाहिँ मजाले यसको जिपर खोलेर यहाँ भित्र ड्रोन कस्तो छ हेरिहालौँ। र छट्ट मैले माथिबाट यसलाई फोल्ड गर्दैछु। फोल्ड गरेर हेर्नुहुन्छ भने सबैभन्दा ठुलो त ड्रोनभन्दा ठुलो त के रहेछ तपाईँलाई थाहा छ? रिमोट जस्तो छ। यहाँ टक्केलाई मैले बाहिर राखेँ। यहाँ हेर्नुहुन्छ भने यो के हो? ड्रोन छ। यहाँ कस्तो क्युट प्याकमा छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने के छ? ब्याट्री छ, 1 2 3 दुईटा ब्याट्री छ यहाँनिर। र अरू चिज हेर्नुहुन्छ भने ओह माथिपट्टि पनि जिपर रहेछ। चट्ट मैले खोल्दैछु। यहाँभित्र कति कुरा ओइ भए टन्नै चिज मैले पाएँ। सिलिकन जेलीलाई त के निकाल्नु है, पर्दैन तँलाई कतिचोटि भन्नु सिलिकन जेलीको बारेमा। अब चट्ट हेर्दा बट्टाभित्र केही छैन। र यो बट्टाभित्र प्याकिङभित्र हामीले एउटा ब्याग त पाइहाल्यौँ भने अब आउँ यहाँनिर के छ त यो? यहाँ हेर्नुहुन्छ भने चट्टसँगले हामीले चार्जर केससहित हामीले चाहिँ ब्याट्री दुईटा यहाँनिर पायौँ। एउटा ब्याट्री खोइ त
मेरो विचारमा पक्कै पनि ड्रोनमै हुनुपर्छ। र हेर्नुहुन्छ भने यहाँ चट्ट हामीले एक्स्ट्रा पङ्खा पनि पाएका छौँ, एउटा दुईटा चारवटा र दुईटाले 6वटा हामीले पङ्खा एक्स्ट्रा पाएका छौँ। त्यस्तै यहाँ स्टार्टअप गाइड र केही कागजहरू छन् जसलाई चाहिँ हामीले यो प्रोडक्टलाई हामी यदि पहिलोचोटि चलाउँदैछौँ भने यो गाइड पक्कै पनि हेरेर यसलाई चलाउनु होला, जसले गर्दा तपाईँलाई एकदमै सजिलो हुन्छ यसलाई कसरी युज गर्ने भनेर। र यहाँभित्र हेर्नु मन छ भने तपाईँले दुईटा केबल पनि यसमा पाउनुहुन्छ, एउटा युएसबीबाट टाइप सी केबल रहेछ भने एउटा टाइप सीबाट टाइप सी केबलै तपाईँले पाउनुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने एउटा स्क्रु ड्राइभर पनि रहेछ, यो चाहिँ पक्कै पनि हाम्रो यो पङ्खालाई चेन्ज गर्नको लागि हो भने यसलाई एकछिन यहाँ राख्छु। अब यहाँ आउँ, यो रिमोट आरसी रिमोट कस्तो छ, यो चाहिँ भर्सन 2 रिमोट हो, RC2 भन्छ यसलाई चाहिँ। यस्तो मजाले प्याकिङ भएर आएको छ, फुल्ली प्लास्टिक नराखेको भए पनि हुन्थ्यो अलिकति है, टक्क यसलाई म यता राख्दिएँ। र हेर्नुहुन्छ भने रिमोट ओहो कस्तो मजाको, अफ गरेको बेला त्यस्तो ऐना पनि हेर्नु मिनी स्क्रिन मजाले तपाईँले देख्न सक्नुहुन्छ, कालो रङको स्क्रिन मजाको छ। यहाँनिर चट्ट हामीले कन्ट्रोल यहाँनिर भइहाल्यो र स्विचहरू पाउनुहुन्छ भने एन्टेना पनि यहाँ छ र ब्याट्री कति चार्ज छ छैन भनेको लेभल तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ पनि हामीसँग कन्ट्रोल अरू चिजहरू छ, यहाँ हामीले अप डाउन गर्नलाई चलाउने स्क्रोलहरू पनि यहाँनिर तपाईँले पाउनुहुन्छ भने पछाडिपट्टि पनि तपाईँले यहाँ के पाउनुहुन्छ, यसको जोयस्टिक यसमा पाउनुहुन्छ, जसलाई चाहिँ हामीले यहाँ टक्क राख्न सक्छौँ। अब आउँ ड्रोन कस्तो छ। अब सबैभन्दा एक्साइटिङ कुरा त ड्रोनमै त हो नि हाम्रो। अब ड्रोन कस्तो छ त, हुन त तपाईँले मिनी 3 देखिसक्नु भएको छ नि, मिनी 4 पनि उस्तै नै हो र यो मिनी 4 प्रो पनि हो, अलिकति प्रो भर्सनमा पनि भएकोले गर्दाखेरि यो ड्रोन अलिकति गजब नै छ। र तपाईँले हेर्नुहुन्छ भने एकदम क्युट भन्दा क्युट ड्रोन तपाईँले हेर्नुहुन्छ। यसो कता हेर्दाखेरि चाहिँ तपाईँलाई लागेन भ्यागुत्ता टक्क पानीमा ठुलो साइजको बसिरहेको जस्तो फिल हुँदैन तपाईँलाई? यसो हेर्दाखेरि हो कता लुक्स त्यस्तै पनि छ, त्यही भएर त यो हुँ जम्प गरेर दामीभन्दा दामी भिडियो निकाल्छ। अब यसलाई चाहिँ अब हामी चट्टसँगले यहाँबाट यसलाई खोल्न सक्छौँ, यसको चाहिँ मजाले लक गरेर आएको हुन्छ, सबै हात खुट्टा बाँधे जस्तो गरेर चट्टै यहाँबाट यसलाई निकाल्नु, यसलाई पनि फोल्ड गर्न मिल्छ, यसलाई पनि फेरि फोल्ड गर्न मिल्छ। यति गरेपछि ड्रोन तपाईँको के भयो ठ्याक्कै रेडी हो। र हेर्नुहुन्छ भने यहाँनिरबाट हामीले यसलाई क्यामेराको पार्ट पनि यसमा निकाल्न सक्छौँ। यसलाई चाहिँ गिम्बल गार्ड पनि भन्छ, जसले गर्दा तपाईँ यदि काहीँ मुभ गर्दै हुनुहुन्छ भने, काहीँ जाँदै हुनुहुन्छ भने, ट्राभलको लागि हो भने यो चाहिँ मजाले लाउनै पर्छ। नलाइकन तपाईँ जानुभयो भने तपाईँको क्यामेरामा इफेक्ट पर्न सक्छ, भाँचिन सक्छ या तपाईँको डिसब्यालेन्स हुनसक्छ। त्यस कारण यो चाहिँ एकदम मस्ट युज तपाईँ ट्राभल गर्दाखेरि बेलामा। र यहाँ हेर्नुहुन्छ भने क्यामेरा पनि कस्तो स्युट गजबको ट्याक्क परेको रहेछ भने तपाईँले 3 एक्सिस गिम्बल भएको तपाईँले गिम्बल पनि यहाँ तपाईँले भेट्नुहुन्छ। र यो ड्रोनमा हेर्नुहुन्छ भने टन्नै सेन्सर पनि हामी देख्छौँ, यहाँ पनि देख्छौँ, यहाँनिर पनि देख्छौँ, त्यस्तै हेर्नुहुन्छ भने तल पनि देख्छौँ। भनेपछि यो सेन्सर यति मजाको ओम्नी डाइरेक्सन सेन्सर छ, जसले गर्दाखेरि यसमा 360 डिग्रीको अब्स्टेकल सेन्स गरेर यसलाई ड्रोन उडाउन सकिन्छ। जसले गर्दाखेरि हामीले चाहिँ अलिकति ट्राफिक टाइम भनौँ त, ट्राफिक एरिया जहाँ रुखहरू छन् भनौँ त, अलिकति बढी भिडभाड छ, त्यो ठाउँमा पनि तपाईँले यो ड्रोनलाई मजाले उडाउन सक्नुहुन्छ। जसले गर्दाखेरि तपाईँको ठोक्किहाल्छ कि एक्सिडेन्ट पर्छ कि भन्ने टेन्सन चाहिँ आउँदैन। त्यही भएर यो मिनी 4 को विशेषता पनि एउटा त्यो पनि हो। र त्यति मात्र होइन, यो ड्रोन भनेपछि पक्कै पनि बुझिहाल्नु, हुन त तपाईँले थाहै होला मिनी 2 बाट नि 4K भिडियो चाहिँ सुट चाहिँ हाम्रो यो सानोभन्दा सानो ड्रोनले गर्न सक्थ्यो भने अब यो ड्रोनले के गर्न सक्छ त? यो ड्रोनले तपाईँको 4K भिडियो, त्यो पनि 100 फ्रेम पर सेकेन्डमा तपाईँले यसलाई सुट गर्न सक्नुहुन्छ भने त्यस्तै फुल एचडी तपाईँले 200 फ्रेममा गर्न सक्छ। जसले गर्दा स्लो मोसन भिडियोहरू पनि गजबै आउँछ। र योभन्दा अगाडि अनि ड्रोनहरूमा तपाईँले यो सानो साइजमा तपाईँले खालि होरिजेन्टल भिडियो मात्रै खिच्न सक्नुहुन्थ्यो पनि यसमा भर्टिकल भिडियो पनि खिच्न सक्नुहुन्छ, त्यो पनि स्लो मोसनका साथमा। यसले गर्दाखेरि तपाईँले बनाउने अब ड्रोनबाट पनि तपाईँले टिकटकका भिडियोहरू, रिलका भिडियोहरू, त्यस्तै सर्ट्स भिडियोहरू पनि तपाईँले अब ड्रोनबाट खिचेर हाल्न सक्नुहुन्छ। जसले गर्दाखेरि तपाईँले फाइन भिडियो तपाईँले पाउनुहुन्छ। किनभने योभन्दा अगाडि हामीले ठुलोमा खिचेकोलाई क्रप गरेर हाल्नु पर्थ्यो भने अब इन्टेन्सनै 10 बिटको रमा अब हामीले यही ड्रोनबाट मजाले भिडियो खिच्न सकेपछि योभन्दा मजा के आउँछ र? र यो ड्रोनको अर्को विशेषता के भने तपाईँ पनि ड्रोन लिएर जानुहुन्छ जहिले पनि एउटै कुरा आउँछ, ड्रोन उडाउन पाइन्छ कि पाइँदैन भन्ने कुरो। र यो ड्रोनको अर्को गजबको कुरा के भने यो ड्रोन जम्मा 249 ग्राम छ र यो ड्रोन उडाउन कतिवटा देशहरूमा त रिस्ट्रिक्सन पनि छैन। तर पनि नेपालमा कुरा गर्नुहुन्छ भने ड्रोन सबै ठाउँमा उडाउन रिस्ट्रिक्सन छ, जहाँ उडाउन नपाइने ठाउँ हो। तर कुनै ठाउँमा पनि तपाईँले उडाउनु परिहाल्यो भने पनि स्थानीय निकायसँग तपाईँले कोर्डिनेसन गरेर यो ड्रोनलाई उडाउनलाई केही पनि आपत लिनु पर्दैन, गाह्रो छैन। किनभने यहाँ पनि 2 किलोभन्दा माथिको ड्रोन उडाउनु पर्यो भने चाहिँ विशेष पर्मिसन चाहिन्छ भने सानो ड्रोनहरूलाई चाहिँ खासै पर्दैन। तर त्यसको लागि चाहिँ तपाईँले यो ड्रोन किनेपछि भ्याट बिल सहित लिएर
गएर तपाईले क्यानको अफिसमा गएर यसलाई लिगलाइज गराउनु पर्छ यसलाई ड्रोन किनेको तपाईले सर्टिफिकेट तपाईसँग हुनुपर्छ र रजिस्टर्ड ड्रोन मात्रै तपाईले नेपालमा उडाउन सक्नुहुन्छ जसको लागि त तपाईले भन्नै पर्यो ओली स्टोरमा आएपछि मज्जासँगले भ्याट बिल सब तपाईले पाइहाल्नुहुन्छ जसलाई तपाईले सजिलैसँग रजिस्टर पनि गर्न सक्नुहुन्छ र यसले खिच्ने फोटो पनि गजबै रमै खिच्छ त्यो पनि 48 मेगापिक्सलको क्यामेरा यसमा राखिएको छ जसले गर्दा फोटो पनि दामी नै आउने भयो र यो ड्रोनको मात्रै कुरा नगरौँ ड्रोन र रिमोटको पनि कुरा गरौँ रिमोटमा मजाले तपाईले स्मार्ट रिमोट पाउनुहुन्छ जसमा तपाईले कुनै पनि तपाईको स्मार्टफोन यसमा जोड्नु पर्दैन या आइप्याड पनि जोड्नु पर्दैन स्क्रिन मजाको छ तपाईले यहीँबाट मजाले हेरी मजाले बाहिर आउटडोरमा पनि मजाको डिस्प्ले हेरेर तपाईले यसलाई उडाउन सक्नुहुन्छ र उडाउनै मात्रै हैन यसलाई झन्डै 20 किलोमिटर टाढासम्म पनि तपाईले लान सक्नुहुन्छ तर हाम्रो मनमा चाहिँ के लाग्छ भने ड्रोन अलिकति माथि गएपछि आँखाले देखिन्जाल मात्रै उडाउँ जस्तो लाग्छ भने तर त्यो पनि चिन्ता लिनु पर्दैन फुल्ली जीपीएस लोडेड यो ड्रोन त्यो पनि DJI को जसले गर्दा तपाईँ फुल्ली कन्फिडेन्ससँग तपाईले यो ड्रोनलाई आँखाले देख्ने हैन नदेखिन्जालसम्म तपाईले उडाउन सक्नुहुन्छ किनभने अहिलेको फिचरहरू इनबिल्डहरू जीपीएसहरू यति राम्रो बनाएको छ रिटर्न टु होम त भन्नै पर्दैन आफ्नै म्यापिङ गरेर यो छट्ट जहाँबाट उडाछ त्यहीँबाट फर्किनै हाल्छ यसले आफै क्याल्कुलेसन गर्छ म उडेर त्यहाँसम्म गएँ भने कहाँदेखि फर्किन कति ब्याट्री मलाई लाग्छ त्यो पनि यसले आफै क्याल्कुलेसन गर्छ त्यसकारण हामीले मजाले ढुक्क भएर यो ड्रोन उडाउन सक्छौँ तर एउटा कुरा याद चाहिँ राख्नु होला हावा हुन्डरी या पानी परेको बेलामा चाहिँ ड्रोन उडाउने कोसिस चाहिँ नगर्नु होला भनौँ त मैले हावा हुन्डरी भने तर पनि यसको कुरा गर्नुहुन्छ नि यति मजाको कन्ट्रोलिङ यसमा सिस्टम छ तपाईले झन्डै 40 किलोमिटर प्रति घण्टाको स्पिडमा यदि हावा चलेको छ भने पनि तपाईले यो ड्रोन उडाउन सक्नुहुन्छ यो हेर्दा पो सानो चिटिक्क पर्या के उड्ला जस्तो लाग्छ तर यसले काम चाहिँ धेरै गर्छ भनेपछि यो सानो प्याकमा ठुलो धमाका ड्रोन DJI ले पनि निकालेको छ जुन हाम्रो स्टोरमा आइसकेको छ र यो ड्रोन हेर्दा सानो भए पनि तपाईलाई लाग्छ होला कति स्पिड दौडिन सक्छ यसलाई झन्डै तपाईले 60 किलोमिटर प्रति घण्टाको स्पिडसम्म यो ड्रोनलाई दौडाउन सक्नुहुन्छ त्यति फास्ट गएर यसले सानोभन्दा सानो काम गरेर आउन सक्छ र यो ड्रोनलाई तपाईले उडाएको ठाउँमा खाली 20 किलोमिटर टाढा मात्रै हैन तपाईले उडाएको ठाउँबाट 500 मिटर माथिसम्म पनि यसलाई उडाउन सक्नुहुन्छ तर हामीले नर्मली 100 देखि 200 मिटरसम्म माथि पुग्ने बित्तिकै यो ड्रोनलाई हामीले आँखाले देख्दैनौँ तर पनि हाम्रो स्मार्ट रिमोट र यसको कन्ट्रोलिङ सिस्टमले तपाई कन्फिडेन्ससँग यो ड्रोनलाई उडाउन सक्नुहुन्छ यदि तपाई पहिलो चाहिँ ड्रोन किनेर ड्रोन पाइलट बन्दै हुनुहुन्छ भने तपाईले चिन्ता गर्ने अवस्था पनि छैन किनभने तपाईलाई आउँदैन भन्नु पनि पर्दैन किनभने यसमा क्विक शटहरू छन् जसले यो भन्दा अगाडि आउने क्विक शट भन्दा पनि गजबका फिचर एड अन गरिएको छ जसले गर्दा दामी शट यही ड्रोनको इनबिल्ट फिचरले नि तपाईलाई खिचिदिन्छ भनेपछि यस्तो मजाको ड्रोन पाए के खोज्नुहुन्छ अब र यो ड्रोनमा अर्को यति मजाको फिचर छ हुन त पहिलाको ड्रोनहरुमा पनि तर यसमा यति राम्रो स्टेबल फिचर जुन छ जसलाई चाहिँ हामीले अब्जेक्ट ट्र्याकिङ पनि भन्छौँ र हामीले कुनै लाइन कोर्दियौ भने त्यो लाइन अनुसारले नि यो ड्रोन घुमेर खिचेर तपाईले राम्रो भन्दा राम्रो शट पाउन सक्नुहुन्छ र यो ड्रोनमा अर्को फिचर के छ भने यो भन्दा अगाडि ड्रोनमा कुनैमा पनि थिएन भने यसमा चाहिँ तपाईको 2GB को मेमोरी पनि इनबिल्ट गरिदिएको छ जसले गर्दा तपाईले सानो भन्दा सानो भिडियो क्लिप र फोटोहरु पनि लिन सक्नुहुन्छ इमर्जेन्सी केसमा र इनबिल्ट 2GB मेमोरीले तपाईले पक्कै पनि पुग्दैन त्यसका मेमोरी त कहाँ ल्याउला भने तपाईले यहाँ चट्ट मेमोरी कार्ड हाल्ने स्लट तपाईले यहाँ पाउनुहुन्छ त्यस्तै टाइप सी को चार्जिङ गर्ने पोर्ट यहाँ पाउनुहुन्छ र ब्याट्रीले हामीले यहाँ पुश गरेर यसलाई पुल गर्यो भने ब्याट्री ठ्याक्क निस्किन्छ र यस्तो ब्याट्री तपाईले यो प्याकमा 3टा पाउनुहुन्छ र ब्याट्री निकालिसकेपछि यो ड्रोन त कति हल्का र यसले गर्दा पनि तपाईलाई एउटा के फाइदा हुन्छ तपाईले ब्याट्री प्याक सँगै बोक्नु भने पनि जम्मा 249 ग्राम तीमाथि दुईटा एक्स्ट्रा ब्याट्री यो सबै गर्यो भने पनि तपाईको झन्डै 300 350 ग्राम भन्दा बढी हुँदैन र तपाई ट्रेकिङमा जाँदै हुन्छ एकदम भारी ब्याकप्याक बोक्नु भएको छ तपाईले बोकेर हिँड्न गाह्रो हुन्छ भने ठुलो ड्रोनको ठाउँमा तपाईले यो सानै ड्रोन लाँदाखेरि पनि तपाईले के भयो गजबका भिडियो र फोटो त्यो पनि भर्टिकल र स्लो मोसन सबै निकाल्न सक्नुहुन्छ र अर्को रमाइलो कुरा के छ भने यसले लो लाइटमा पनि एकदमै राम्रो काम गर्छ र तपाईले यो ड्रोनमा पनि सटर स्पिड पनि यसपालि राम्रै पाउनुहुन्छ यो भन्दा अगाडि पाउने त 1/6400 को थियो भने यसपालि 1/16000 को छ र यसमा पनि सेन्सर बढाएको कारणले गर्दाखेरि तपाईले लो लाइटमा पनि यो ड्रोनबाट मज्जाको भिडियो निकाल्न सक्नुहुन्छ यो त तपाईलाई भर्खरै DJI ले लन्च गरेको ग्लोबल लन्चिङका साथ तपाईले नेपालमा ओली स्टोरमा पाइराख्नु भएको छ भने यो भन्दा धेरै डिटेल तपाईले यो भिडियोको तल राखेको डिटेल्समा मैले राख्दै छु जहाँ तपाईले क्लिक गरेर प्रोडक्टलाई अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ या हाम्रो स्टोर भिजिट गरेर पनि लिन सक्नुहुन्छ यति भन्दै आजलाई म बिदा लिन चाहन्छु नेक्स्ट भिडियोमा भेट्ने बाचा सहित आजलाई बाइ बाइ अनि नमस्ते